मण्डली परिवारलाई ख्रिस्टी अभिवादन, जय मसीह। आजको आराधना सेवामा यहाँहरू सबैलाई हामी स्वागत गर्छौँ। गएको हप्ता हाम्रो लागि आशिषमय रह्यो भनिकन हामी विश्वास गर्छौँ। हामीले मण्डलीबाट कण्ठ गर्नको लागि पद पाएका थियौँ। हामी कतिले कण्ठ गर्यौँ, कतिले गरेनौँ, तर पनि परमेश्वरको वचनलाई कण्ठ गर्ने कार्यलाई हामी मण्डलीमा निरन्तरता दिइरहनेछौँ, किनभने परमेश्वरको वचनले नै हामीलाई जिउनलाई एउटा नयाँ ऊर्जा मिल्दछ। हामी परमेश्वरलाई धन्यवाद चढाउँदै उहाँको आराधना, स्तुति, प्रशंसा गर्नलाई यहाँ आएका छौँ। आराधना, यसलाई हिब्रू भाषामा अनि ग्रीक भाषामा यसरी भनेको रहेछ। आराधना गर्नु भनेको परमेश्वरलाई आदर गर्नु, परमेश्वरलाई भक्ति चढाउनु, परमेश्वरलाई दण्डवत गर्नु, परमेश्वरलाई ढोग्नु, साथै परमेश्वरको सेवा गर्नु। भजन सङ्ग्रह 2:12 लेखेको छ, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ। चुम्बन गर्ने कुरो, परमेश्वरसँगको प्रेम सम्बन्धलाई प्रगाढ गराउने कुरो, यो आराधना रहेछ। यसै कारण आज जस्तै हामी परमेश्वरको आराधना गर्न लागेका छौँ, हामी प्रभु यीशु ख्रीष्ट, उहाँ मरेकाहरूबाट बौरी उठ्नुभएको प्रभुलाई, जो उहाँ हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनुभयो, हाम्रो लागि उहाँ बौरी उठ्नुभयो, अनि त्यति मात्र होइन, परमेश्वरले उहाँलाई अहिले आफ्नो सिंहासनको दाहिनेपट्टि सिंहासनमा विराजमान गराउनु भएको छ। उही परमेश्वर येशूलाई हामी उचाल्नेछौँ। प्रभु यीशुले हाम्रो लागि यति धेरै कुरा गरिदिनु भएको छ। त्यति मात्र होइन, आज उहाँ पिताको दाहिने हातपट्टि बसेर हाम्रो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ। अनि आज प्रभु हामीलाई उहाँको सिंहासनबाट बगिरहेको त्यो अभिषेक, त्यो अधिकार मण्डलीलाई थाहा गराउन चाहनुहुन्छ, किनकि आजको संसारमा, यस संसारको लागि एउटै आशा परमेश्वरको मण्डली हो। आज स्थानीय मण्डलीहरूलाई प्रभु त्यो अधिकारद्वारा सुसज्जित गराउन चाहनुहुन्छ, जुन शक्तिद्वारा प्रभु येशूले जुन कार्य यस पृथ्वीमा सुरु गर्नुभएको थियो, त्यो कार्यलाई मण्डलीले निरन्तरता दिइरहन सक्छ। हाम्रो लागि आराधना चाहिँ खालि एक दुईवटा गीतहरू गाएर परमेश्वरसँग केही बेर समय बिताउने कुरो मात्र होइन, तर आराधना भन्ने कुरो चाहिँ हाम्रो लागि एउटा जीवनशैली हुन परेको छ। परमेश्वर प्रतिको हाम्रो प्रेम प्रकट गर्ने कुरो, येशू प्रभु प्रतिको हाम्रो प्रेम प्रकट गर्ने कुरो, पवित्र आत्माको भरपुरीमा जिउने कुरो, अनि उहाँको सेवा गर्ने कुरो। लकडाउन भएको झन्डै 6 हप्ता जति भइसक्यो। हामीले मण्डलीमा साङ्ले प्रार्थना सुरु गरेका छौँ। मलाई थाहा छैन हामी कतिजनाले त्यो साङ्ले प्रार्थनामा हामी लागिरहेका छौँ। साङ्ले प्रार्थनामा लागिरहनु पनि हाम्रो आराधना हो, किनभने जस्तै हामीहरू परमेश्वरको प्रेमलाई थाहा गरिकन हाम्रो प्रेम प्रभुमा प्रकट गर्दै संसारमा मरिरहेका, आवश्यकतामा परेका मानिसहरूको लागि अन्तर्विन्ती गर्छौँ। त्यो नै परमेश्वरको सेवा गर्नु हो। अनि आज म फेरि पनि यहाँहरूलाई उत्साहित तुल्याउन चाहन्छु, फेरि पनि यही भन्न चाहन्छु, हामी परमेश्वरको आराधनाको रूपमा साङ्ले प्रार्थनामा लागिरहौँ, अनि परमेश्वरले हामीद्वारा गर्नुहुने त्यो शक्तिको काममा हामीहरू सहभागी हुन सकौँ, किनकि परमेश्वरले त्यो महिमा हामीसँग बाँड्न चाहनुहुन्छ, अनि हामी त्यो महिमा परमेश्वरलाई दिनको लागि पनि हामी तयार हौँ। आउनुहोस् हामीहरू आराधनाको लागि तयार हुनेछौँ। आफैलाई तयार गरौँ, खालि गीत गाउने मात्र होइन, तर परमेश्वरलाई भेट्नलाई हामीहरू तयार हुनेछौँ। महिमा गरौँ आराधना, येशूलाई होस् सब
सबै महिमा प्रशंसा आदर होस् महिमा राज्यको अधिकार सिंहासनदेखि बग्छ हामी प्रति गाउँ उनैको गान उच्च पारौँ माथि अग्याउँ येशूको नामलाई बढाइ गरौँ महिमित पारौँ ख्रीष्ट राजालाई होस् महिमा गरौँ आराधना येशू मरे आज महिमित बने राजाहरूका राजा येशू मरे आज महिमित बने राजाहरूका राजा महिमा गरौँ आराधना येशूलाई होस् सबै महिमा प्रशंसा आदर होस् महिमा राज्यको अधिकार सिंहासनदेखि बग्छ हामी प्रति गाउँ उनैको गान उच्च पारौँ माथि अग्याउँ येशूको नामलाई बढाइ गरौँ महिमित पारौँ ख्रीष्ट राजालाई होस् महिमा गरौँ आराधना येशू मरे आज महिमित बने राजाहरूका राजा येशू मरे आज महिमित बने राजाहरूका राजा महिमा महिमा गरौँ आराधना येशूलाई होस् सबै महिमा प्रशंसा आदर होस् महिमा राज्यको अधिकार सिंहासनदेखि बग्छ हामी प्रति गाउँ उनैको गान उच्च पारौँ माथि अग्याउँ येशूको नामलाई बढाइ गरौँ महिमित पारौँ ख्रीष्ट राजालाई होस् महिमा गरौँ आराधना येशू मरे आज महिमित बने राजाहरूका राजा येशू मरे आज महिमित बने राजाहरूका राजा आउनुहोस् सबै महिमित प्रभु येशूलाई हेर्नु चाहन्छौँ हामीहरू उनका शब्दहरू धन्यवादका शब्दहरू प्रभुलाई भनौँ उहाँ मरेका हाम्रो बहु भएको छ ओ उहाँ पिताले उहाँलाई सिंहासनमा विराजमान गराउनु भएको छ महिमित ल्याउनु भएको छ हालेलुया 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 उहाँ आफ्नो सिंहासनबाट आज राज्य गरिराख्नु भएको छ हो त्यस पृथ्वीमा उहाँले राज्य गरिराख्नु भएको छ उहाँले सिंहासनबाट आफ्नो अधिकार प्रभुले यस पृथ्वीमा खन्याइराख्नु भएको छ मण्डलीलाई त्यो अधिकार प्रभुले दिनुभएको छ मण्डलीद्वारा प्रभु यो राष्ट्रमा प्रभु काम गर्न चाहनुहुन्छ हालेलुया हालेलुया किनकि उहाँ मरेकाहरू र पौरित उहाँलाई हुनुहुन्छ हालेलुया रकाशा दौरला बराला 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 सिदिरिया रला बराला बराला लेरिया रला बराला ओ हालेलुया आउनुहोस् हामी जानेको भाषामा अन्य भाषामा हामी उहाँलाई उचालौँ शाबाराबाका शिबिरी अन्दरलबा थिरी अन्दरलका यारला होरलमा कशदीर यारला बराला बराला रेखान्दरला बराला बराला कशुदूरला बराला बराला रेबारमा कशोन्दोरल होरल मरालमा रबारबा कशिबिर अन्दरलका यारला होरल मराला मराला अंदर यारला
Tiriara la marala marala makashidiriara la marala ma. Teriara la marala ma kuyoro lo horo la marala ma. Tiriara la marala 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 makashidiriara la marala marala ma. Tiriara la marala makashidiriara ma. साँच्चै नै तपाईँ मरेकाहरूबाट बौरी उठेको प्रभु हुनुहुन्छ। तपाईँ पुनरुत्थान र जीवन तपाईँ हुनुहुन्छ। हालेलुया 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 हालेलुया। धन्यवाद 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 धन्यवाद। महिमा गरौ आराधना। महिमा गरौ आराधना। येशू मरे, येशू मरे, आज मैनी बने राजाहरूका राजा। येशू मरे, आज मैनी बने राजाहरूका राजा। महिमा गरौ आराधना। येशू मरे, येशू मरे, आज महिनी बने राजाहरूका राजा। येशू मरे, आज महिनी बने राजाहरूका राजा। हामी परमेश्वरको आराधना गर्नेछौँ। परमेश्वरको प्रेमलाई हामीहरू एकचोटि फेरि सम्झनेछौँ। परमेश्वरले येशू प्रभुले हाम्रो लागि गर्नुभएका सबै कुराहरूलाई हामी एकचोटि फेरि सम्झनेछौँ। किनकि प्रभु येशू आज तपाईँ र मलाई भेट्न चाहनुहुन्छ। तपाईँ र मेरो हृदयमा प्रभु येशू बास गर्नुभएको छ। साँचो आराधना गर्नलाई तपाईँ र मैले आत्मा नि सत्यतामा उहाँको आराधना गर्नुपर्छ। शरीरका कुराहरूलाई एकातिर पन्छाएर आत्मामा तपाईँ र मैले प्रभुलाई खोज्न परेको छ। हुनसक्छ आज तपाईँ र मेरो हृदयमा प्रभु बास गर्नुभएको छ, तर सबै ठाउँमा तपाईँ र सबै विचारमा, सबै इच्छामा, सबै भावनामा तपाईँ र मैले प्रभुलाई बास गर्न दिएका छौँ कि, आउन दिएका छौँ कि? किनकि आज प्रभु तपाईँ र मलाई उहाँको पुनरुत्थानको शक्ति अनुभव गराउन चाहनुहुन्छ, जुन शक्तिले प्रभुको सेवा गर्नलाई तपाईँ र म सक्षम हुनेछौँ। जसले तपाईँ र म गाउनेछौँ, रोकिदिन गर्न तपाईँलाई आराधना। साथै आफैलाई हामीको जीवनका सबै ढोकाहरूलाई प्रभुको लागि हामी खोल्नेछौँ आराधना गर्नलाई। रोकिदिन गर्न तपाईलाई आराधना। म रोकिदिन गर्न तपाईलाई आराधना। आराधना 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 येशूलाई आराधना। आराधना आराधना येशूलाई। रोकिदिन गर्न तपाईलाई आराधना। म रोकिदिन गर्न तपाईलाई आराधना। आराधना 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 येशूलाई। आराधना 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 येशूलाई। प्रभुलाई भनौँ, प्रभु म मेरो हृदयका सबै ढोकाहरू तपाईँको लागि खोज्छु आज बिहान। तपाईँको पुनरुत्थानको शक्ति म अनुभव गर्न चाहन्छु।
तपाईको अभिषेक, तपाईको अधिकारमा लिएर तपाईले गर्नुभएका कामहरू म गर्न चाहन्छु। ओ हालेलुया। तपाईको अनुग्रहलाई, तपाईको बलिदानलाई म सम्झन चाहन्छु। कसरी यसो तपाईको अनुग्रहलाई देखी कसरी पछि हटुमा यसो तपाईको बलिदानलाई सम्झी कसरी यसो तपाईको अनुग्रहलाई देखी कसरी पछि हटुमा यसो तपाईको बलिदानलाई सम्झी रोकिदिन गर्न तपाईलाई रोकिदिन गर्न तपाईलाई आराधना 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 येशूलाई सबैले भनौँ आराधना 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 येशूलाई हाम्रा हातहरू चले भनौँ आराधना आराधना प्रभुलाई भनौँ प्रभु तपाईँको आराधना गर्छु तपाईँ प्रभुलाई म प्रेम गर्छु तपाईँको प्रेममा तपाईँको सेवा गर्नलाई म आफूलाई तपाईँमा समर्पण गर्छु ओ रखा शिविर आफ्नो जीवन हामी प्रभुलाई समर्पण गरौँ प्रभुलाई भनौँ प्रभु आज तपाईँको पुनरुत्थानको शक्ति तपाईँले मलाई थाहा गराउनुहोस् तपाईँ येशू तपाईँ मर्नुभएको आज तपाईँ महिमित हुनुभएको छ अनि तपाईँले मलाई तपाईँको सेवाको लागि बोलाउँदै हुनुहुन्छ अनि तपाईँको सेवा गर्नुको लागि त्यो आराधनाको जीवन जिउनलाई त्यो आराधनाको जीवन शैलीमा ढालिनको लागि म आफूलाई तपाईँमा समर्पण गर्छु प्रभु मेरो जीवनलाई दिनुहोस् मेरो जीवनलाई दिनुहोस् प्रभु येशू हामी तपाईलाई आराधना गर्छौँ
हामी तपाईँ प्रभु येशू तपाईँलाई तपाईँ मरेगाहरूबाट बौरी उठ्नुभएको छ भन्ने कुरो थाहा गरिकन, तपाईँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरो जानेर, तपाईँ परमेश्वरको पुनरुत्थानको शक्तिलाई लिएर जिउनको लागि हामी आफैलाई तपाईँमा समर्पण गर्छौँ। हामी तपाईँलाई दण्डवत गर्छौँ, हामी तपाईँलाई भक्ति चढाउँछौँ। प्रभु तपाईँ परमेश्वर नै हाम्रो परमेश्वर हुनुहुन्छ भने हामी स्वीकार गर्छौँ। अनि यो संसारमा आज धेरै मानिसहरू दुःख कष्टमा छन्। उनीहरूको निम्ति पुकारा गर्नलाई, तपाईँ प्रभुसँग पुकारा गर्नलाई, उनीहरूको निम्ति आशिषको कारण बन्नको निम्ति हामी आफैलाई आराधनाको रूपमा तपाईँमा समर्पण गर्छौँ। हाम्रो आराधना स्वीकार गर्नुहोस् अनि शक्तिको काम मण्डलीद्वारा गर्नुहोस्। यही हाम्रो बिन्ती अनि प्रार्थना येशू प्रभु तपाईँकै नाउँमा, आमेन। प्रभु येशू ख्रिस्टको नाउँमा तपाईँहरू जतिजना वचन सुन्दै हुनुहुन्छ तपाईँहरू सबैलाई म जय मसीह भन्छु। यी दिनहरूमा हामीहरू मृत्यु र पुनरुत्थानको बारेमा सोचिराखेका छौँ। प्रभु येशू ख्रिस्टको मृत्यु अनि उहाँको जीवन्त बौली उठाएको विषयमा हामीले धेरै कुरा सिक्दैछौँ अनि पवित्र आत्माले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, सिकाउँदै हुनुहुन्छ। कति हामीले जानेकै कुराहरू पनि होलान्, बिर्सेका थियौँ, त्यो फेरि हामीलाई स्मरण गराउँदै हुनुहुन्छ अनि हामीले धेरै उत्साह पाएका छौँ। आज पनि म तपाईँहरूलाई यो जीवन र मृत्युको सम्बन्धमा नै कतिवटा कुराहरू म तपाईँहरूसँग बाँड्न चाहन्छु। परमेश्वरको वचनमा लेखिएका यी कुराहरूको लागि हामीलाई पवित्र आत्माको अगुवाई चाहिन्छ। पवित्र आत्माले नै हामीलाई देखाउनु भएपछि यी कुराहरूको खास अर्थ, परमेश्वरको वचनको खास अर्थ उहाँले हामीलाई बताइदिनुहुन्छ, बुझाइदिनुहुन्छ अनि हामीले आत्मिक लाभ उठाउन सक्छौँ, शारीरिक लाभ उठाउन सक्छौँ। यो कुरो हो। अब के भनेदेखि परमेश्वरको वचनमा यसै कारणले हामीले यसबाट आशिष पाउनु हो भनेदेखि हामीलाई पवित्र आत्माबाट नै हामीलाई चाहिएको ज्ञान बुद्धि चाहियो। पवित्र आत्माले हामीलाई दिनुहुन्छ। पावलले यसै कारणले एफिसीकाहरूलाई उनीहरूको लागि प्रार्थना गर्दा कसरी पत्रीमा, एफिसीको पत्रीमा पहिलो अध्यायमा अनि तेस्रो अध्यायमा पावलका दुई प्रार्थनाहरू छन् एफिसी विश्वासीहरूको लागि पावलले लेखेका। अनि ती प्रार्थना चाहिँ पावलको भनाइ चाहिँ के छ भनेदेखि तिमीहरूलाई ज्ञान चाहियो, तिमीहरूको समझ खोलिन पर्यो। अनि परमेश्वरको उसको प्रार्थना चाहिँ यही नै हुन्थ्यो। पहिलो अध्यायको पहिलो प्रार्थना चाहिँ पहिलो अध्यायमा छ अनि त्यसको पहिलो अध्यायको 17 र 18 पदको सानो खण्ड म तपाईँहरूलाई पढिदिउँ। पावल लेख्दछन् एफिसी 1को 17 र 18, र हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर महिमाका पिताले उहाँलाई चिन्नको निम्ति तिमीहरूलाई ज्ञान र प्रकाशको आत्मा देऊन्। तिमीहरूको हृदयका आँखा चहकिलो भएर तिमीहरूले देख्न सक, जान्न सक। अनि तेस्रो अध्यायमा पनि पावलले त्यहाँ पनि प्रार्थनामा त्यही भन्छ तिमीहरूले जान्न सक, तिमीहरूले जान्न पर्छ कतिवटा कुराहरू। अनि तिमीहरूको आँखाले, हृदयको आँखाले है देख्नुपर्छ यी कुराहरू। अनि यो कुरो चाहिँ पवित्र आत्माले मात्रै हामीलाई यी कुराहरू देखाइदिन सक्नुहुन्छ। अब मृत्यु र जीवनको बारेमा पनि पवित्र आत्माले नै हामीलाई बुझाउनु भयो भनेदेखि हामी राम्ररी बुझ्न सक्छौँ। तर दुःखको कुरो हामीले हाम्रो अज्ञानताको कारणले नै होला हामी पवित्र आत्माको वास्ता पनि गर्दैनौँ। हामी आफै नै कतिवटा कुराहरू पढ्छौँ अनि आफै विचार गर्छौँ यसको अर्थ यो होला यो, अनि आखिर हामी चाहिँ भ्रममा परेका छौँ, धोकामा परेको छौँ। तर खास आज परमेश्वरको वचनले हामीलाई
के भन्दछ यो कुरो चाहिँ हामीले राम्ररी बुझ्न पर्यो। मृत्युको बारेमा विचार गर्दाखेरि पनि कस्तो भन्दा दुई थरीको मृत्यु हुँदो रहेछ। एउटा चाहिँ शारीरिक मृत्यु अनि एउटा चाहिँ आत्मिक मृत्यु। शारीरिक मृत्युमा चाहिँ जब हामीको शरीरबाट प्राण उठेर जान्छ, हामी चाहिँ प्राण र शरीर अलग हुन्छ, त्यो चाहिँ शारीरिक मृत्यु हो। तर जब आत्मिक मृत्यु भनेको चाहिँ जब परमेश्वर आफै नै हामीहरूबाट अलग भएर जानुहुन्छ अनि हाम्रो आत्मिक मृत्यु चाहिँ त्यो रहेछ। यस कारण चाहिँ शारीरिक मृत्यु एउटा मृत्यु हो, आत्मिक मृत्यु चाहिँ एक प्रकारले नदेखिने हो। शारीरिकको मृत्यु त देख्छौँ हामीहरू, ओह त्यो मान्छे मर्यो भन्छौँ, अनि भनाइको अर्थ चाहिँ त्यो मान्छेको प्राण चाहिँ गयो, शरीरलाई छोडेर गयो, त्यो मान्छे चाहिँ मर्यो, शरीरमा मर्यो। आत्माको मृत्युको बारेमा चाहिँ त्यति सजिलोसँग छैन रहेछ। परमेश्वरको आत्मा कहिले हामीलाई छोडेर जानुभयो त्यो कुरो हामीलाई थाहै हुँदैन कति अवस्थामा। अनि संसारका धेरै मानिसहरूलाई यो कुरो थाहा छैन। अनि उनको आत्मिक मृत्यु भएको छ। कसरी सामसनलाई पनि परमेश्वरले छोडेर जानुभयो अनि सामसनलाई थाहै भएन। साउलको बारेमा म त्यसै साउल राजालाई पनि परमेश्वरले त्याग्नुभयो अनि कति अवस्थामा साउल राजालाई पनि थाहै भएन। त त्यो अवस्था पनि हुँदो रहेछ नि। तर खास कुरो चाहिँ के भनेदेखि अलिक भिन्नता चाहिँ राम्ररी सोच्नु पर्यो। परमेश्वरले जब सुरुमा आदमलाई सृष्टि गर्नुभयो अनि परमेश्वरले आदमलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि आफ्नो सास फुकिदिनु भयो आदममा। अनि आदममा जब सास आयो अनि आदम जीवित प्राणी भयो, आदम जिउँदो भयो। अनि परमेश्वरले आदमलाई जीवित पार्नु भएपछि पछिबाट के भयो भनेदेखि परमेश्वरले आदमलाई के भन्नुभयो, अदनको बगैँचामा परमेश्वरले आदमको लागि ठाउँ पारिदिनु भयो। अनि यसरी भन्नुभयो, म उत्पत्तिको 2 अध्यायका 1-2 पदहरू पढिदिउँ है तपाईँलाई। उत्पत्ति 2 अध्यायको 16 र 17 पदमा पढ्दैछु। उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त मर्छस्। जुन तैँले त्यो रुखको फल त्यो रुखको फल खान्छस् त्यसै दिन मर्छस्। ज्ञान र असल र खराबको ज्ञानको रुखको फल चाहिँ नखानु। अनि परमेश्वरले यो भन्नुभयो आदमलाई नि। अनि र पनि आदमले खायो। अनि परमेश्वरको वचन चाहिँ यहाँ त के लेखेको छ भनेदेखि परमेश्वरले भन्नुभएको छ त तुरन्त मर्छस् भनेको थियो। अनि जब शैतानले हवालाई परीक्षा गर्दा, किनकि यो कुरो आदमलाई भन्दा बेलामा हवा त्यहाँ थिएन अनि हवाले सायद सुन्न पाइन पनि, त्यो पनि हुनसक्छ। जे भए पनि जब शैतानले भन्छ कुनै रुखको फल नखानु भनेको छ परमेश्वरले, हो हामीलाई त त्यो असल र बुराइको रुखको फल त नखानु नछुनु भन्नुभएको छ। अनि शैतान परमेश्वरले झुटो बोल्नु भएको, किनकि जुन दिन तिमीले त्यो रुखको फल खान्छौ तिमी त परमेश्वर जस्तै भइहाल्छौ नि। यसको परमेश्वरले चाहिँ तिमीलाई डाँट्नु भएको, त्यो रुखको फल खान साथ तिमी त परमेश्वर जस्तै भइहाल्छौ। अनि परमेश्वरले तिमीलाई छुटाउनु भयो, त्यही यिनीहरूले त्यो खानु हुँदैन भनेर परमेश्वरले रोक्नु भएको हो। शैतानले त त्यही भन्छ, तिमीहरूको त्यो रुखको फल खायो भने तिमीहरूको आँखा उघ्रन्छ अनि तिमीहरू परमेश्वर जस्तो भइहाल्छौ। अनि हब्बाले पछिबाट
त्यो रुखको फल खाएर उसले आफै मात्र खाइन त आदमलाई पनि आदर राखिदिएको। अब हेर्नुहोस् है, आदमलाई परमेश्वरले भन्नुभएको थियो त्यो रुखको फल असल र बुराइको रुखको फल नखानु भन्नुभएको थियो नि, तर खायो भने तिमी मर्छौ। अनि आदमले त्यही कुरो गर्यो, खायो, अनाज्ञाकारी भयो, शैतानले भनेको कुरो मान्यो, परमेश्वरले भनेको कुरो मानेन र आदमको आत्मिक मृत्यु भयो। परमेश्वरले आदमलाई छोडिदिनु भयो, एक प्रकारले आत्मिक मृत्यु भयो। तर यसो हेर्दा आदमले त जब हव्वाले त्यो फल खाई ऊ त मरिन। अनि आदमले शैतान भनेको ठिक हो कि क्या र, नत्र फल खाएपछि यो त मर्नुपर्ने, मरेको छैन अझसम्म पनि। अनि आदमले पनि त्यो फल खाएको कारण चाहिँ त्यो पनि हुनसक्छ, उसले उत्साह पनि पायो त्यस प्रकारले, किनकि हवा मरिन। तर आदमको आत्मामा चाहिँ उसको आत्मामा चाहिँ ऊ चाहिँ मर्यो, परमेश्वर टाढो हुनुभयो ऊबाट। तर खास आदम मरेको कति याद छ त मलाई? उत्पत्तिको 5 अध्यायको 5 पदमा लेखेको रहेछ, आदमको उमेर चाहिँ पुरा उमेर चाहिँ 930 वर्ष, 930 वर्षसम्म आदम बाँच्यो भनेर लेखिएको छ। अनि त्यहाँ त यसरी लेखेको छ, यसरी आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। आदमको खास शरीरको शारीरिक मृत्यु चाहिँ त्यति बेलामा भयो। 930 वर्ष बाँचेपछि आदम शरीरमा मर्यो, उसको शारीरिक मृत्यु। तर जुन दिन उसले त्यो रुखको फल खायो त्यही दिन ऊ आत्मामा मर्यो, आत्मामा मर्यो। अनि आदम आत्मामा मरेको कारणले आदमका सन्तानहरू सबै मरे, सबै मरे, आदमको सन्तानहरू। बाइबलमा यो कुरो लेखिएको छ। अनि बाइबलमा यो पनि लेखिएको छ कि यसै कारण प्रभु येशू ख्रीष्ट आउनु भएको चाहिँ उसलाई आत्मामा जीवन दिनलाई, येशू प्रभु मरेकाहरूबाट बौरी उठाएको जीवन लिएर उहाँ आउनुभयो। पहिलो कुरिन्थीको 15 अध्याय त्यहाँ यसरी लेखिएको रहेछ। पहिलो कुरिन्थी 15 अध्याय म त्यसको 21 र 22 पद पढिदिन्छु। किनभने मृत्यु एकजना मानिसबाट भएको हुनाले मरेकाहरूको पुनरुत्थान पनि एकैजना मानिसबाट भयो। 22 पद, किनकि जसरी आदममा सबै मर्दछन् त्यसरी नै ख्रीष्टमा पनि सबै जीवित हुनेछन्। बौरी उठाएको जीवन प्रभु येशू ख्रीष्टले लिनुभयो, पुनरुत्थानको जीवन। अनि चिहानबाट बाहिर निस्केर क्रुसको मृत्यु मर्नुभयो, 3 दिन चिहानमा बस्नुभयो, अनि त्यसपछिबाट बौरी उठ्नुभयो, बौरी उठाएको जीवन लिएर। अनि यस संसारमा प्रभु फेरि बौरी उठाएपछि आउनुभयो। अनि हामी जो मरेकाहरू थियौँ, पापको कारणले मरेकाहरूलाई प्रभु येशू ख्रीष्टले बौरी उठाएको जीवन दिनुभयो अनि दिँदै हुनुहुन्छ अनि दिनुहुनेछ उहाँमा विश्वास गर्नेहरूलाई। खास कुरो त यो रहेछ। यसको यो 2 थरीको हेर्नुहोस् है, मृत्यु चाहिँ शारीरिक मृत्यु, आत्मिक मृत्यु। जब हाम्रो आत्मा चाहिँ परमेश्वरबाट अलग भएर जानुहुन्छ त्यहाँदेखि चाहिँ हाम्रो आत्मिक मृत्यु हुँदो रहेछ। जब हाम्रो प्राण चाहिँ हाम्रो शरीरबाट अलग भएर जान्छ, यसको प्राण गयो भन्छ नि, त्यो चाहिँ शारीरिक मृत्यु चाहिँ त्यो रहेछ। अनि यो कुरा हामीले राम्ररी बुझ्न पर्यो। अब यो कुरो चाहिँ र यसरी थाहा गर्न सक्छौँ, आदमको मृत्युको कारणले सबैजना मरे, आदमको सन्तानहरू सबैजना मरे। भनाइको अर्थ चाहिँ कसरी हामी
रोमी 5 अध्यायको 19मा हामी पढ्छौँ, जसरी एकजनाको अनाज्ञाकारिताको कारणले धेरैजना पापी भए, त्यसरी एकैजनाको आज्ञाकारिताको कारणले धेरैजना धर्मी ठहरिन्छन्। आदमको अनाज्ञाकारिताको कारणले, आदमले त्यो फल खाएको कारणले आदम पापी भयो, अनि पापीका सन्तानहरू सबै पापी नै हुन्छन्, अनि उसको सन्तानहरू सबै पापी हुँदै गए एकजनाको अनाज्ञाकारिताको कारणले। अनि पछिबाट येशू प्रभु आउनुभयो संसारमा, अनि येशू प्रभुले आइकन परमेश्वरको आज्ञा पालन गर्नुभयो। हिब्रूको 5 अध्यायमा त लेखेको छ, उहाँ पुत्र भएर पनि दुःख सहिकन उहाँले आज्ञा पालन सिक्नुभयो। फिलिपी 2 अध्यायमा त लेखिएको छ कि कसरी ख्रीष्ट येशूले क्रुसको मृत्युसम्म पनि ख्रीष्ट येशू आज्ञाकारी रहनुभयो, आज्ञा पालन गर्नुभयो। अनि प्रभु येशूको यो आज्ञाकारिताको कारणले आज उहाँमाथि विश्वास गर्ने हामीहरू धर्मी ठहरिन्छौँ। अघि त सबै आदमको पापको कारणले सबैजना पापी भए, अब ख्रीष्ट येशूको धार्मिकताको कारणले हामी सबैजना धर्मी भएका छौँ, हुँदैछौँ। अनि यो कुरा हामीले राम्ररी बुझ्न पर्यो। अनि हेर्नुहोस् है, हामी प्रभुलाई धन्यवाद चाहन्छौँ। प्रभु यीशु आज्ञाकारी हुनुभयो, यसकारण उहाँको सन्तानहरू हामी जति पनि छौँ, हामी चाहिँ आज्ञाकारी नै, एक प्रकारले प्रभु यीशुको आज्ञा पालनको कारणले हामी चाहिँ धर्मी ठहरेको छौँ। यसकारण कतिचोटि चाहिँ हामीले पाप गऱ्यौँ भने कि हामीहरू अधर्मी हुन्छौँ, होइन। हाम्रो पापको कारणले, हाम्रो आज्ञाकारिताको कारणले हामी चाहिँ यसरी हामी चाहिँ पापी भएको होइन रहेछौँ, प्रभु येशू ख्रीष्टको आज्ञाकारिताको कारणले। जसरी आदम एकजनाको पापको अनाज्ञाकारिताको कारणले सबैजना पापी भए, किनकि पापीको सन्तान पापी नै हुन्छन्। प्रभु येशूको धार्मिकताको कारणले हामी धर्मी भएको छौँ, उहाँको सन्तानहरू। बाइबलमा यो कुरो पनि बताइएको छ कि कसरी यो सबैजना आदममा हामी मरेका छौँ। संसारमा जति पनि मानिसहरू छन् नि, सबै नै मरेका मानिसहरू हुन्। अहिले नै पनि जब परमेश्वरले देख्नुहुन्छ हामीहरूलाई, हामी त सबैजना मरेका छौँ, बाँचेको छैनौँ, सबैजना मरेका छौँ। तर यो कुरो चाहिँ राम्ररी देखाउनको लागि परमेश्वरको वचनमा, यहेजकेलको पुस्तकमा हामीले अघि पढेको पाठबाट थाहा गर्न सक्छौँ कसरी यहेजकेललाई परमेश्वरले, यहेजकेल 37 अध्यायमा लेखे अनुसार परमेश्वरले उनलाई दर्शन दिएर, एउटा डाँडामा लैजानुभयो, अनि थुप्रै हाड असङ्ख्यभन्दा चाहिँ यति धेरै गर्न पनि नसकिने, अनि त्यति मात्र होइन, एकदमै धेरै नै साह्रै नै सुकेका पनि भन्दछ। भनाइको अर्थ चाहिँ खालि हाड भएको मात्र होइन कि त्यो त वर्ष सुकेर साह्रै सुकेको भनेपछि त धेरै खत्तम भएर गएको, जीवनदेखि अलग भएको। कसरी त्यो हाड आएको भन्दाखेरि त्यो मान्छे त जिउँदो थियो नि, अनि जिउँदो थियो, पछिबाट मऱ्यो, मरिसकेपछि त्यहाँदेखि बिस्तारै बिस्तारै उसका मासुहरू हटेर गयो, अनि सबै कुराहरू आखिर चाहिँ भित्र रहेको हाड मात्रै रह्यो। अनि यहाँ त भन्दछ सबै नै ढाकेको थियो नि, त्यो बेसीभरि थियो। अनि त्यति मात्र होइन कि एकदम साह्रै सुकेको भन्दा पनि धेरै अघिदेखि नै मरेको अवस्थामा रहेको नि, त्यस्तो थियो। अनि परमेश्वरले भन्नुहुन्छ यहेजकेललाई, यी हाडहरू बाँच्न सक्छन्? अनि यहेजकेल भन्छ, परमेश्वर त तपाईँ नै जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। अनि परमेश्वरले के भन्नुभयो भनेदेखि, मैले भनेपछि यिनीहरूलाई गएर तैँले अगमबानी गर। परमेश्वर भन्दै हुनुहुन्छ, म तिमीहरूमा मासु लगाउनेछु, नसाहरू लगाउनेछु, ठिकै, अनि तिमीलाई म
छालाले बेर्नेछु अनि त्यहाँदेखि तिमीहरूलाई म मेरो सास फुकिदिनेछु अनि तिमीहरू फेरि मान्छे हुनेछौ। अब त्यो त हाडहरू कसरी आएको त त म जिउँदै थिएँ मरेँ, मरिसकेपछि त्यहाँदेखि सडेर गयो, मासु नसाहरू सबै सडेर गएपछि त्यो सुकेको हाड मात्रै रह्यो, हाड मात्रै रह्यो त्यहाँ। अनि परमेश्वर भन्नुहुन्छ यो हाडहरू त नि अगमबानी गर अनि परमेश्वरले तिमीहरू सबैलाई एक गराउँछ। अनि जब यहिजिकेलले यस्तो कठिन काम, अप्ठ्यारो काम थियो, हाडलाई कसरी प्रचार गर्ने, त्यसमा जीवन नै त छैन, मरिसकेको छ, मरिसकेको छ मात्र होइन, त्यो त मरेको मुर्दा मात्र होइन कि त्यो त मरेर पनि मासु सबै गइसक्यो, नसाहरू गइसक्यो, अब हाड मात्रै छ, त्यस्तालाई के भनेर प्रचार गर्ने। र पनि यहिजिकेलले प्रचार गर्नुभयो, परमेश्वरले भन्नुभयो अनि यहिजिकेलले आज्ञा पालन गर्यो। अचम्मको कुरो नि वा आज्ञाकारी भयो। अनि के भयो, जब उसले हाडहरूलाई त्यो भन्दाखेरि त्यो हाडहरू त कहाँबाट कन्डाङ गुन्द्रुङ के अनि आफ्नो हाड आफैसँग, त्यो मान्छेको हाड कसै उछिटेर उता गएको थियो, त्यो पनि आएर यो मान्छेको शरीरमा ठिक ठाउँमा जहाँ हुनुपर्ने त्यहाँ त्यो हाडहरू मिल्यो। अनि त्यसपछिबाट त्यहाँदेखि मासु पनि आयो, नसाहरू पनि आयो, अनि त्यहाँदेखि छालाले ढाक्यो पनि त्यसलाई, अनि शरीर भयो। अचम्मको कुरो नि। अनि परमेश्वर भन्नुहुन्छ अब तैँले बतासलाई अगमबानी गर, बतास चारै कुनाबाट आएर यी मरेका मुर्दाहरूमा पसोस्, अनि तैँले अगमबानी गर। अनि यहिजिकेलले बतासलाई पनि अगमबानी गर्दैछ। अनि ती सबै ठाउँबाट बतास आयो, तिनीहरूभित्र पस्यो। पसेपछि ती अघि लास बाहिर पडिरहेको थियो नि, तिनीहरू चटपट गर्न लाग्यो, तिनीहरूमा जीवन आयो। अनि परमेश्वरले यहिजिकेललाई के भन्नु भनेदेखि, यहिजिकेल यी हाडहरू चाहिँ इजरायल जाति नै हुन् सुकेका, अनि जे मैले यिनीहरूलाई गरेँ यिनीहरूको लागि म इजरायलको लागि गर्न सक्दिनँ र परमेश्वरले भन्नुभयो यहिजिकेललाई। अनि यो कुरो भयो भने परमेश्वर आज त्यही गर्दै हुनुहुन्छ। अनि यो संसारमा हामी जति पनि छौँ नि मान्छेहरू, हामीहरू मरेका मान्छेहरू छौँ। अब मैले तपाईँलाई भन्न चाहेको कुरो चाहिँ यो, मैले भन्न चाहेको चाहिँ हामी दुई थरीका मरेका मानिसहरू छौँ, हामी सबै नै मरेका छौँ। एक थरीका तिनीहरू जुनहरू पापको कारणले मरेका छन्, उनीहरूमा जीवन छैन, अनि उनीहरूले बौरी उठाएको जीवन पाएका छैनन्, उनीहरू मरेकै अवस्थामा छन्। तिनीहरूलाई चाहिँ हामी भनौँ पापमा मरेकाहरू। धेरै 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 संसारका धेरै जसो मानिसहरू चाहिँ पापमा मरेका मानिसहरू हुन्, पापमा मरेका मानिसहरू हुन्। अनि अर्का थरी चाहिँ तिनीहरू जुनहरूले जीवन पाएका छन्, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर प्रभु येशू ख्रीष्टले उनीहरूलाई पवित्र आत्माको सास फुकिदिनु भएको कारणले जीवन चाहिँ सास हो, त्यो सास चाहिँ उनीहरूमा बसेको, उनीहरूले बौरी उठाएको जीवन पाएकाहरू। अर्को भाषामा भनौँ विश्वासीहरू नै भनौँ। हामी जतिजना विश्वासीहरू छौँ, हामीहरू परमेश्वरको दृष्टिमा हामीहरू एक प्रकारले मरेको छैनौँ, हामी त जिउँदा छौँ। प्रभु येशू ख्रीष्टले सास फुकिदिनु भयो हामीहरूमा, अनि हामी चाहिँ आज ख्रीष्टमा जिउँदो भएका छौँ। तर पनि परमेश्वर भन्नुहुन्छ हो तिमीहरू जिउँदा छौ, तर तिमीहरू अझै पनि जिउँदो भए तापनि अझै पनि तिमीहरू मरेकै छौ। अनि यो कुरोको तिमीहरूलाई ज्ञान छैन। अनि यो ज्ञान नभएको कारणले अब हेर्नुहोस् है, जुनहरू मरेका छन् तिनीहरूलाई यो ज्ञान छैन कि उनीहरू मरेका छन्। उनीहरूलाई त्यो ज्ञान भएको भएदेखि उनीहरूले जीवन खोज्ने थिए।
येशू प्रभुमा विश्वास गर्ने थिए, परमेश्वरतर्फ फर्कने थिए। अनि उनीहरूले के सम्झिरहेको छ, हामी त जिउँदैछौँ, खाँदैछौँ, लाउँदैछौँ, पिउँदैछौँ, संसारको मोज मजामा लागिरहेछौँ, रुपियाँ पैसा धन दौलत कमाइराखेका छौँ, हामीमा सास छ, यस कारण सास जबसम्म हामीमा छ तबसम्म हामी चाहिँ त जिउँदैछौँ। उनीहरू चाहिँ आफैले जिउँदै सम्झन्छन् संसारका मानिसहरू, तर वास्तवमा उनीहरू त मरेका छन्। उनीहरूको आत्मा त मरेको छ, उनीहरूमा जीवन छँदै छैन, उनीहरूलाई यो कुरोको ज्ञानै छैन। अनि उनीहरू के सम्झिरहेको छन्, ठिकै छ, खाऊ लाऊ मजा गर, आखिर भोलि त मर्नु छ भन्छन्। अनि वास्तवमा उनीहरू त मरिसकेका छन् आत्मामा। अनि उनीहरूलाई यो कुरोको ज्ञानै छैन, यो अज्ञानता हो नि। यदि उनीहरूले यो कुरो जानेका हुँदा हुन् तर उनीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने थिए, अनि उनीहरूले खास जीवन पाउनुपर्ने जीवन उनीहरूले पाउने थिए। तर उनीहरू अज्ञान छन्, उनीहरूलाई थाहा छैन। यहाँ हेर्नुहोस् है, हामी बौरी उठाएका मानिसहरू, पावलले एफिसीको पत्रमा नै अचम्म लाग्दो कुरो, एफिसीको पत्रमा नै दोस्रो अध्यायमा पावल यसरी भन्छन् है। म दोस्रो अध्यायको पहिलो पद पढिदिउँ। जब तिमीहरू, एक पददेखि, जब तिमीहरू आफ्ना अपराध र पापमा मरेका थियौ तब उहाँले तिमीहरूलाई सजीव पार्नुभयो। तिमी त आफ्ना पाप अनि अपराधमा मरेका थियौ, तर प्रभु येशू ख्रीष्टमा परमेश्वरले तिमीलाई सजीव पार्नुभयो, जीवनको सास फुकिदिनु भयो तिमीहरूमा फेरि, अनि तिमीहरू जिउँदो भयो। यसको एक प्रकार चाहिँ त्यहाँदेखि पावल के भन्छन् भनेदेखि, जसमा यस संसारको रीतिअनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनाज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथियौ। अनि अलिकति तल म एकैचोटि पढिदिन्छु। 5 अध्यायमा लेखेको छ, 5-6 अध्यायमा, हाम्रा अपराधद्वारा हामी मरेका थियौँ तापनि हामीलाई ख्रीष्टको साथसाथै सजीव पार्नुभयो। अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ। औ तिमीहरूले उद्धार पाएका छौ औ ख्रीष्ट येशूमा हामीलाई उहाँ सँगसँगै उठाउनु भयो र उहाँ सँगसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भयो। परमेश्वरले हामीलाई जीवित पार्नुभयो, हामी जिउँदा छौँ। यसको अब के भनेको हो त, दुई थरीको विश्वासी क्रिस्चियनहरू पनि मरेका छन्, हो मरेका छन्, तर उनीहरूलाई ज्ञान छैन। कसरी मरेका छन् उनीहरू पापमा मरेका छैनन्, तर उनीहरू पापको लेखी मरेका छन्। उनीहरू त हो ख्रीष्टमा जिउँदा छन्, तर पापको लेखी चाहिँ उनीहरू चाहिँ मरेका छन्। गलातीको 6औं अध्यायमा 14 पदमा भनेको कुरो त्यही हो, हामी चाहिँ संसारको लेखी चाहिँ म मरेको छु, अनि मेरो लेखी संसार मरेको छ। मेरो लागि संसार मरेको छ, म ख्रीष्टको साथसाथै क्रुसमा टाँगिएको छु। क्रुसमा टाँगिएको छु भनेको अर्थ चाहिँ संसारप्रति चाहिँ म मरेको छु, तर म जिउँछु। म पवित्र आत्मा हुनुहुन्छ, तर म त होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। ख्रीष्ट येशू पवित्र आत्माद्वारा ममा जिउनुहुन्छ। तर यो कुरा हामीले राम्ररी बुझ्नुपर्ने। हामी क्रिस्चियनहरू चाहिँ कतिचोटि के भन्छौँ भने, मैले प्रभु येशू ख्रीष्टमा नयाँ जन्म पाएँ, मैले जीवन पाएँ, अनि हामी त्यसरी भन्छौँ नि। ठिकै कुरो हो, ख्रीष्टमा हामीले जीवन पायौँ, तर हामीले याद गर्नुपर्ने परमेश्वरको निम्ति चाहिँ हामी चाहिँ बाँचेका छौँ, तर संसारको लेखी हामीहरू मरेका छौँ, पापको लेखी हामीहरू मरेका छौँ। रोमी 6औं अध्यायको 11मा पनि भन्दछ, त्यहाँ के भनेर लेखिएको छ भनेदेखि, हामीले यो ठान्न पर्छ कि हामी चाहिँ कसरी पापको लेखी मरेको, तर परमेश्वरको लेखी ख्रीष्ट येशू प्रभुमा हामी चाहिँ जिउँदा छौँ। यो हामी त जिउँदा छौँ,
ख्रिस्ट यीशु प्रति परमेश्वरप्रति हामी त जिउँदछौँ, तर हामी त पापको लेख त मरेका छौँ, पापको लेख मरेका छौँ। अनि यदि हामीले यो कुरो बुझेको भएदेखि, हामी संसारको लेख चाहिँ मरेका छौँ भनेर बुझेको भएदेखि हामी त पापतिर त नढल्किनु पर्ने। पापको लागि त हामी त मरेका छौँ। पापले हाम्रो लागि के गर्यो भनेदेखि हामी प्रतिक्रिया जनाउँदैन। मरेको मान्छेले के गर्न सक्छ? केही त गर्न सक्दैन, उसलाई थाहा पनि हुँदैन। एउटा मान्छेले विचार गर्नुहोस् न, त्यो मान्छे जो चाहिँ सानो सानो कुरामा ठोकर खान्छ, चित्त दुखाउँछ, भनेको चाहिँ के भने त्यो मान्छे क्रिस्चियन नै होस्, तर अरू कसैले केही भनेको कारणले, केही गरेको कारणले उसले चित्त दुख, उसलाई गोज्छ, उसलाई पीडा हुन्छ भनेदेखि त्यो मान्छे मरेको छैन, बाँचेकै छ। मरेको मान्छे भए त उसले त थाहै गर्दैन नि मलाई के भयो, उसलाई यादै हुँदैन। कसैले आएर छुरीले नै उसलाई काट्यो भने पनि, रगतै चुहाइदियो भने पनि उसले बदला लिँदैन, वास्ता पनि गर्दैन, थाहा पनि पाउँदैन उसले। मर्नु भनेको चाहिँ त्यो हो। अनि आज परमेश्वर भन्नुहुन्छ हामीलाई, तिमीहरू चाहिँ संसारप्रति चाहिँ मरेका छौ। संसारले जेसुकै गरोस् तिमीहरूलाई, अरूले जेसुकै गरून्, तिमीहरू कहिले प्रतिक्रिया जनाउँदैनौ, किनकि तिमी चाहिँ मरेका छौ। यो कुरा हामीले जान्न पर्ने। यसकारण हामी यो कुरो बुझौँ, प्रभुले हामीलाई यो कुरो बुझ्ने अनुग्रह देऊ कि हामी पापको लेखी मरेकाहरू हामीहरू हौँ, संसारको लेखी मरेका छौँ हामीहरू, ख्रिस्टमा हामीले जीवन पाएका छौँ। अनि प्रभु भन्नुहुन्छ, पावलले भनेको गलाती 2:20 पावलले भनेको कुरो हो, म जिउँछु तर म त होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। अनि यदि ख्रिस्ट ममा जिउनुहुन्छ भनेदेखि कसैले मेरो विरोधमा केही गर्यो भनेदेखि रिसाउने कुरो, झगडा गर्ने कुरो, चित्त दुखाउने कुरो प्रभु यीशुले गर्नुहुन्न। त्यो प्रभु यीशुले गर्नुहुन्न। हामी त्यो गर्छौँ भनेदेखि हामी अर्कै, हामीलाई बस्न चलाउने अर्कै छ। यीशु प्रभु त हामीमा जिउनु भएको छैन जस्तै नै। म मेरो क्रिस्चियन जीवनमा आफै जिउने कोसिस गर्दैछु अनि म असफल हुन्छ, तर होइन। यदि यीशु प्रभु ममा जिउनुहुन्छ भनेदेखि कसैले मलाई थुकोस्, कसैले मलाई मेरो निन्दा गरोस्, मसँग दुश्मनी गरोस्, मेरो खराबी गरोस्, म बदला लिने छैन, किनकि म मरेको छु, किनकि ख्रिस्टमा ममा जिउनुहुन्छ। यदि मैले त्यस्तो खालको प्रतिक्रिया जनाएँ भनेदेखि ख्रिस्टलाई मैले जिउन दिएको छैन मेरो जीवनमा। यसै कारण पावलले भन्दछन् फिलिपी 1:3, मेरो निम्ति त्यसमा म ख्रिस्टमा, मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो, पावलले भन्दछ। प्रभु गरून् हामीले पनि यो कुरो बुझ्न सकौँ, ख्रिस्टमा जिउनु चाहिँ मेरो कर्तव्य हो, मेरो निम्ति जिउनु चाहिँ ख्रिस्ट हो। अनि मर्नु चाहिँ शरीरको कुरो हो, यो चाहिँ मेरो फाइदा हो, किनकि म स्वर्गमा जान्छु पिताको घरमा, त्यहाँ सबै प्रकारको आनन्द, शान्ति, रमाट, खुसीमा म जिउनेछु प्रभुको महिमाको लागि। प्रभुले हामीलाई धेरै आशिष देऊन्, यो कुरो बुझ्नलाई पवित्र आत्माले हामीलाई चाहिएको ज्ञान अनि बुद्धि देऊन्, हामीहरूको हृदयका आँखा चहकिलो बनाइदिउन्, यो कुरा हामीले बुझ्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो कुरो तपाईँले हामीहरूलाई बुझाउनका लागि तपाईँको वचनमा लेखिदिनु भएको छ। अनि यस्तो कुराहरू बुझ्नको लागि त हामी सायद मगजले सोचेर कतिवटा कुराहरू हामी बुझ्छौँ होला, तर यस्ता गहन कुराहरू, आत्माका गहिरा कुराहरू पवित्र आत्माले मात्रै हामीलाई देखाइदिन सक्नुहुन्छ। यस कारण पवित्र आत्मा परमेश्वर, हामी तपाईँसँग प्रार्थना चाहन्छौँ, तपाईँले हाम्रो मति मगज खोलिदिनुहोस्। तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ सबै कुरो, तपाईँ हामीमा हुनुहुन्छ, हामीलाई सिकाउनुहोस् यो कुरोको अर्थ के हो, अनि हामीले अझ राम्ररी यो कुरा बुझ्न सकौँ। धन्यवाद सबै तपाईँका आशिषहरूको लागि परमेश्वर पिता। ख्रिस्ट यीशु प्रभुमा हामीलाई दिनुभएको यो पुनरुत्थानको जीवनको लागि, अनि हामीलाई जान्न दिनुहोस्,
हामी चाहिँ संसारको लेखी चाहिँ मरेका छौँ, तपाईँ परमेश्वर पिताको लेखी हामीहरू जिउँदा छौँ। बौरी उठाएको जीवन तपाईँले हामीलाई दिनुभएको छ। यसको गहिरो अनुभवमा हामीलाई डोर्याउनुहोस्, हाम्रो प्रार्थना सुन्नुहोस्, सबै हाम्रो धन्यवाद ग्रहण गर्नुहोस् प्रभु येशू ख्रिस्टको नाममा। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हाम्रो सबैजनासँग सदा सर्वदा रहन्। आमेन। तपाईहरु सबैलाई प्रभु येशू ख्रिस्टले आशीर्वाद देऊन्। महिमा गरौँ आराधना येशूलाई होस् सबै महिमा प्रशंसा आदर होस्। महिमा राज्यको अधिकार सिंहासनदेखि बग्छ हामी प्रति गाउँ उनैको गान। उच्च पारौँ माथि अग्याउँ येशूको नाउँलाई, बढाइ गरौँ महिमित पारौँ ख्रिस्ट राजालाई। होस् महिमा गरौँ आराधना येशू मरे आज महिमित बने राजाहरूका राजा। येशू मरे आज महिमित बने राजाहरूका राजा। महिमा गरौँ आराधना येशूलाई होस् सबै महिमा प्रशंसा आदर होस्। महिमा राज्यको अधिकार सिंहासनदेखि बग्छ हामी प्रति गाउँ उनैको गान। उच्च पारौँ